How to use Messenger without Facebook in Nepali. नमस्कार साथीहरु, आजको यस भिडियोमा हामी आफ्नो मेसेन्जर अकाउन्ट कसरी चलाउने, आफ्नो फेसबुक अकाउन्ट बिना बनेर सिक्न गइरहेको छौं। त्यही भएर भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। यदि तपाई आफ्नो मेसेन्जर अकाउन्ट मात्र राख्न चाहनुहुन्छ र तपाई फेसबुक अकाउन्ट चलाउनै चाहनुहुन्न भने चाहिँ तपाईले के गर्नुपर्छ भने तपाईको फेसबुक अकाउन्टलाई डिएक्टिभेट गर्नुपर्छ। डिलिट हैन है। डिएक्टिभेट गरेपछि चाहिँ तपाईको फेसबुक अकाउन्ट चाहिँ डिलिट हुनेछ, तर तपाईको मेसेन्जर अकाउन्ट चाहिँ अझै रहनेछ, यानी कि तपाईले मेसेजहरु चाहिँ पठाउन सक्नुहुनेछ। र यसको लागि फेसबुक अकाउन्टमा टप राइटमा भएको मेन्यु अप्सनमा जानुस्, त्यहाँबाट यो पाङ्ग्रा जस्तो आइकन व्हिच इज द सेटिंग्स आइकनमा जानुस्, अनि त्यहाँबाट तपाई अकाउन्ट सेन्टर भन्ने अप्सनमा जानुस्। अकाउन्ट सेन्टरमा गएपछि तपाई यहाँ पर्सनल डिटेल्समा जानुस्, अनि अकाउन्ट ओनरशिप एन्ड कन्ट्रोल, डिएक्टिभेसन एन्ड डिलिसन, फेसबुक अकाउन्टलाई सिम्पली डिएक्टिभेट सेलेक्ट गर्नुस्। र डिएक्टिभेटमा यहाँ तपाईले पढ्नुहुन्छ कि लास्ट लाइनमा चाहिँ यु विल बी एबल टु कन्टिन्यू युजिङ मेसेन्जर। यहाँ तपाईले पढ्न सक्नुहुन्छ कि यसले के भनेको छ, हामीले डिएक्टिभेट गर्न साथ चाहिँ हाम्रो मेसेन्जर अकाउन्ट चाहिँ रहन्छ, तर फेसबुक अकाउन्ट मात्र डिएक्टिभेट हुन्छ। सो कन्टिन्यू गरेर तपाईले कन्टिन्यू गरेपछि आफ्नो पासवर्ड हालेर आफ्नो मेसेन्जर अकाउन्टलाई नै सक्सेसफुली डिएक्टिभेट गर्न सक्नुहुन्छ र मेसेन्जरलाई फेसबुक बिना नै युज गर्न सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद। यस्तो भिडियोको लागि च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिन नभुल्नु होला।